नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासेनी। सबैभन्दा पहिले मुख्य समाचार। खनाल नेपाल समूहलाई बाइपास गरेर एमालेको स्थायी कमिटी पुनर्गठन, फ्लोर क्रस गर्ने कर्णालीका 4 जनालाई कारबाही। नेपालमा थप 2559 जनामा कोरोना भाइरसको संक्रमण, अस्पतालका बेड भरि भराउ, संक्रमितलाई आइसियु पाउनै मुस्किल। दूतावासहरूले प्रमाणीकरण नगर्दा युरोपियन मुलुकमा कामदार पठाउन मुस्किल, 2300 भन्दा बढी फाइल प्रमाणीकरण नभएको श्रम सचिवको गुनासो। यातायात व्यवसायी बीच विवाद बढ्दा कैलालीमा यात्रुलाई शास्ति, सवारी साधन सञ्चालनमा व्यवसायिकी अवरोध। र भारतमा कोरोना संक्रमण दर तीव्र, एकै दिन 3,32,000 भन्दा बढीमा संक्रमण, 2200 भन्दा धेरैको मृत्यु। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले स्थायी कमिटी पुनर्गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको एमालेको 10औं महाधिवेशन आयोजक समितिको बैठकले माधव नेपाल समूहलाई हटाउँदै स्थायी कमिटी पुनर्गठन गरेको हो। बैठकले फ्लोर क्रस गरेर कर्णाली सरकार जोगाउने 4 जना सांसदलाई पनि पार्टीबाट हटाएको छ। एक रिपोर्ट। नेकपा एमाले कर्णाली प्रदेशमा पार्टीको व्हिप विपरीत फ्लोर क्रस गर्ने 4 जना प्रदेश सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। शुक्रबार नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटीको बैठकले कर्णाली प्रदेशमा पार्टीको व्हिप विपरीत फ्लोर क्रस गरेर मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकारको पक्षमा मतदान गर्ने 4 जना प्रदेश सभा सदस्यलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको हो। कारबाहीमा पर्नेमा प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा रहेका छन्। उनीहरू प्रदेश सभा सदस्य समेत नरहेको जानकारी प्रदेश सभा संसद सचिवालयलाई गराउने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले बताए। यस्तै प्रष्टीकरण सोधिएका 27 जना प्रतिनिधि सभा सदस्यहरूको जवाब आएको भन्दै त्यसको थप अध्ययन गरेर आवश्यक निर्णय गर्ने अख्तियारी स्थायी कमिटी बैठकलाई दिएको पनि प्रवक्ता गेवालीले बताए। अहिले साबिक नेकपामा स्थायी कमिटीको सदस्यको रूपमा रहनुभएका र अहिले यो पार्टीको मूल प्रवाहमा क्रियाशील 19 जना कमरेडहरू रहेको स्थायी कमिटी गठन गरेको छ। यो तत्कालका लागि हामीले यो व्यवस्था गरेका हौँ। आवश्यकता अनुसार यसमा संख्या थप हुन पनि सक्नेछ। स्थायी कमिटीको गठन सम्पन्न भएको छ। तेस्रो, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन पनि सम्पन्न भएको छ। सबैलाई, धेरै कमरेडरलाई भूगोलको, केही कमरेडरलाई विभागको र केही कमरेडरलाई जनसङ्गठनको जिम्मेवारी दिएर कार्यविभाजनका कामहरू पनि हामीले सम्पन्न गरेका छौँ। बैठकले समसामयिक राजनैतिक विषयको सन्दर्भमा 11 बुँदे प्रस्ताव पारित गरेको पनि प्रवक्ता गेवालीले जानकारी दिए। समानान्तर गतिविधि गर्नेहरूलाई समानान्तर गतिविधि रोक्न तथा पार्टीको मूल प्रवाहमा फर्किन आह्वान गरेको छ। जनप्रतिनिधिलाई पनि विगतको भूमिकाको आत्मसमीक्षा गर्दै पार्टीमा फर्किन आह्वान गर्दै पार्टीमा बिना पूर्वाग्रह स्वागत गर्ने, सम्मानपूर्ण व्यवहार र उचित जिम्मेवारी दिइने पनि निर्णय गरेको छ। बैठकले समसामयिक विषयमा 11 वटा प्रस्तावहरू पारित गरेको छ। म संक्षेपमा त्यसबारेमा केही जानकारी गराउन चाहन्छु। यसमा पहिलो प्रस्ताव खास गरेर अहिले समानान्तर गतिविधि गरिरहेका साथीहरूलाई ती गतिविधिहरू रोक्न, पार्टी एकतामा योगदान गर्न र पार्टीको मूल प्रवाहमा फर्किनको निम्ति गरिएको पुनः आह्वान सम्बन्धी प्रस्ताव छ। बैठकले महाधिवेशन आयोजक कमिटीका सदस्यहरूको जिम्मेवारी बाँडफाँड समेत गरेको छ। महाधिवेशन आयोजक कमिटीका सदस्यहरूलाई भूगोल, विभाग र जनसङ्गठनको विभिन्न जिम्मेवारी दिएको हो। बैठकले पार्टीको स्थायी कमिटी पनि गठन गरेको छ। साबिक नेकपामा स्थायी कमिटी सदस्यको रूपमा रहेका 19 जना सदस्यहरूलाई स्थायी कमिटी सदस्य बनाउने निर्णय गरेको छ। स्थायी कमिटीमा
वामदेव गौतमलाई पनि राखिएको छ, तर झलनाथ खनाल र माधव कुमार नेपालतर्फका कसैलाई पनि राखिएको छैन। स्थायी कमिटीमा केपी शर्मा ओली, वामदेव गौतम, ईश्वर पोखरेल, रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, सुभाष नेम्बाङ, शङ्कर पोखरेल, प्रदीप गेवाली, लेखराज भट्ट, टोपबहादुर रायमाझी, सत्यनारायण मण्डल, विष्णु रिमाल, छविलाल विश्वकर्मा, पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ, केशव बडाल र पुष्पराज कणेल छन्। एमालेको 9औं महाधिवेशनबाट बनेको स्थायी कमिटी गएको 28 फागुनको बैठकमा खारेज गरिएको थियो। नेपालमा फेरि कोरोनाको संक्रमण दर बढ्न थालेको छ। आज एकै दिन थप 2559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमण बढ्न थालेपछि स्वास्थ्य सतर्कता अपनाउन सुझाव दिएका छन्। शान्ता दनुवारको रिपोर्ट। केही दिन यता नेपालमा कोरोना संक्रमण दर तीव्र गतिमा बढेको छ। 24 घण्टाको तथ्याङ्क अनुसार शुक्रबार 2559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पीसीआर परीक्षणमा 2449 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 110 जनामा कोरोना पुष्टि भएको हो। 8798 जनाको पीसीआर र 866 को एन्टिजेन विधिबाट गरिएको परीक्षणमा सो संख्यामा संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 2,94,601 पुगेको छ। कोरोना संक्रमण दर यही मात्रामा बढे अस्पतालले बिरामीको चाप नै ठेक्न नसक्ने चिकित्सकहरू बताउँछन्। अहिले पछाडिको अवस्था चाहिँ अलिकति खराब अवस्था छ। हाम्रो अहिले चिकित्सा संक्रमितहरूले टेकु अस्पतालको आइसियु भरिएको छ। विभिन्न अस्पतालहरूमा आइसियु बेडहरू नपाएर टेकु आउन खोज्नेहरूका फोनहरूले आउन सुरु गरेको छ। धेरै फोनहरू बज्न सुरु गरेको छ अहिलेलाई। र पछिल्लो समय जति पनि संक्रमितहरू आएका छन् अलि सिकिस्त छन्। एकदमै आइसियुमा गएर हेर्दाखेरि चाहिँ पहिलाको जुन छाल थियो, लहर थियो, त्योभन्दा फरक किसिमले युवाहरू पनि चिकित्सा भएर भेन्टिलेटरमा जानुपर्ने स्थिति आइरहेको छ, देखिन्छ। त्यो एकदमै त्यो देख्दाखेरि चाहिँ यो चाहिँ अहिलेको अवस्था हाम्रो निकै नै खराब अवस्था म भन्छु। र अस्पतालका शय्याहरू भरिँदै गर्दाखेरि चिकित्सा संक्रमितहरूले बेड नपाउने अवस्था सिर्जना भइसकेको देखिन्छ। चिकित्सकका अनुसार कोरोनाको जोखिम कायम रहँदा पछिल्लो समय आम सर्वसाधारणले भौतिक दूरी कायम गर्नेदेखि स्वास्थ्य मापदण्डलाई पालना गर्न छोडेको बताउँछन्। यदि आफै सचेत नहुने हो भने कोरोना संक्रमणको स्थिति अझ भयावह बन्ने बताउँछन्। फेरि पनि 1 वर्ष अघिकै परिस्थिति दोहोरिन नदिन सबैजना सचेत रहन सुझाव दिएका छन्। आम सर्वसाधारणलाई मेरो बिन्ती के छ भने अत्यावश्यक सेवा बाहेक प्लिज बाहिर ननिस्किनु। यदि तपाईँलाई कोरोनाका कुनै लक्षण देखिन्छ भने प्लिज तपाईँ घरमा लुकेर नबस्ने अथवा समुदायमा घुम्ने काम नगर्नु। तुरुन्त स्वास्थ्यकर्मीको परामर्श लिएर परीक्षणको दायरामा जानुहोस्। लक्षण देखिएर समस्या केही भयो भने कोरोना पोजिटिभ छ भने स्वास्थ्यकर्मीको निगरानीमा अस्पताल गएर जाँच पडताल गराउनुहोस्। अहिले पनि न्युमोनिया भएका व्यक्तिहरू चाहिँ पीसीआरको रिपोर्ट नभइकन अस्पतालमा आउँदाखेरि के लाग्छ भन्दा मान्छेहरूले लक्षण भएका मान्छेले नि परीक्षण गराएका छैनन्। त्यसैले परीक्षणको दायरामा जानुहोस्। अत्यावश्यक सेवा बाहेक बाहिर ननिस्कनुहोस्। स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार 410 जना डिस्चार्ज भएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,76,755 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 5 संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाले ज्यान गुमाउनेको संख्या 3,122 पुगेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 14,724 छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ। विश्वसँगै नेपालमा पनि कोरोना भाइरसको दोस्रो लहरको प्रकोप बढेको छ। दिनहु 2,500 हाराहारीमा संक्रमित बढ्न थालेपछि अधिकांश अस्पतालका बेड कोरोना संक्रमितले भरिएका छन् भने सिकिस्त बिरामीले आइसियु बेड पाउन छाडेका छन्। यस्तोमा नागरिकदेखि सरकारसम्मले के गरिरहेका छन् त? पुष्कर खतिवडाको रिपोर्ट। कोरोना कतिका लागि केही होइन अनि कतिका लागि आफन्त खोसेको छ यो कोरोनाले। तर
दोस्रो भेरिएन्टको कोरोना नेपालमा देखिरहँदा र सङ्क्रमण दर बढिरहँदा अझै पनि कतिपय नेपालीमा सचेतना यतिसम्म पनि छैन कि कोरोनाको स्वास्थ्य मापदण्ड अर्थात् मास्कको प्रयोग, साबुन पानी र सेनिटाइजरले हात धुने र सामाजिक दूरी कायम गर्नमा पालना गरेको पाइँदैन। कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा पुनः दोहोरिएपछि सरकारले सबैलाई अनिवार्य स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन आग्रह गरेको छ, तर नागरिक स्तरबाट भने यसको पूर्ण पालना भएको पाइँदैन। महामारी झन् बढ्दैछ, यो लगाएपछि अब झन् सेक्युर हुन्छ भन्ने हिसाबले नै आज आएको म यहाँ। कति बेला म इन्फेक्टेड हुने हो भनेर चाहिँ हामीलाई त्यो डर चाहिँ हुन्छ नै। यी आवाजहरू त प्रतिनिधि उदाहरण मात्रै हुन् जो कोरोनाको बढ्दो प्रकोपका कारण डराएका छन्। सरकारले कोरोना सङ्क्रमणले उग्र रूप लिन थालेपछि अति आवश्यक काम नपरी घर बाहिर ननिस्किन आग्रह गरेको छ। तर अहिले नेपालमा देखिएको कोरोनाको भाइरस कुन भेरिएन्ट हो र यो कति खतरनाक छ? पहिला सोचिन्थ्यो यो फोक्सोसँग सम्बन्धित समस्याहरू ल्याउँछ भन्ने, तर पछिल्लो समयमा चाहिँ यसले अरू अङ्गहरूमा पनि असर पार्छ भन्ने कुराहरू आएको छ। मुटुकै कुराहरू होला, स्नायु यो हाम्रो जुन ब्रेन छ त्यहाँ भयो, यो देखिरहे अहिले पछिल्लो समय अनुसन्धान देखाएको छ। त्यस्तै मानसिक रोग पनि यसले निम्त्याउँदो रहेछ भन्ने कुराहरू आएको छ। भाइरस सुरु भएको जुन भाइरस छ त्यो बदलिँदाखेरि त्यो भाइरस अलि बलियो हुने है। अब बलियो हुने भन्दाले त्यसमा क्लिनिकली बिरामीमा के फरक पार्छ भनेर अहिलेको भाइरस चाहिँ हामीले इन्डियाको मात्र होइन, पहिला जुन युके भेरिएन्ट भनेर देखियो, त्यसपछि ब्राजिलको देखियो, साउथ अफ्रिकन अनि क्यालिफोर्नियाको भेरिएन्ट देखियो। अब अहिले चाहिँ हाम्रो छिमेकी राष्ट्र मुलुक के अरे इन्डियामा अब डबल म्युटेसन भनेर जुन देखिएको छ। यी भाइरसहरूको के देखिएको छ भने यिनीहरूले चाहिँ इन्फेक्सियसनेस भनेको सङ्क्रमण गराउन सक्ने, एउटा सङ्क्रमित व्यक्तिले अर्कोलाई सर्ने या सरुवा हुने चाहिँ त्यो एकदम बढी देखिएको छ। अहिले हरेक अस्पतालमा कोरोना सङ्क्रमितको सङ्ख्या थपिरहेको छ भने सिकिस्त बिरामी भर्ना हुने आइसियु बेड समेत पाइन छाडेको छ। यस्तोमा चिकित्सकहरू नागरिकलाई सुरक्षित रहन र दोस्रो लहरको कोरोनाबाट बच्न सबैलाई आग्रह गर्न थालेका छन्। बिरामीहरू अहिले पनि दिनादिन मरिरहेको अवस्था छन्। एकदम सिकिस्त बिरामीहरू आइरहेका छन्। हामीहरूलाई चाहिँ मैले अघि भने जस्तै बेड, अक्सिजन र औषधिहरू पुर्याउन हम्मे परिरहेको अवस्था छ। र यो जुन भारतमा जस्तो अब अर्को 3-4 हप्तामा जुन हाम्रो विशेषज्ञहरूले आकलन गरे जस्तै यो चाहिँ सबैजनामा फैलियो भने त हस्पिटलको बेड के अब अक्सिजन केही नपाउने अवस्था आउँछ। हस्पिटल फुल हुन थालिसक्यो हेर्नुहोस् है। अस्ति 2 हप्ता अगाडि बेड खाली थियो भन्ने अहिले हाम्रो डबल कपेसिटीमा छौँ कोरोना युनिट है। जति राख्नुपर्ने हो त्योभन्दा डबल गरिसक्यौँ। त्यही पनि बिरामीको 8-10 वटा फोन हरेक दिन आउँछ। कोरोना आइसियु फुल भइसक्यो है। चाप एकदम बढिरहेछ। यसरी कोरोनाको दोस्रो लहर देखा परेसँगै नेपालमा दिनौँ 2500 हाराहारीमा सङ्क्रमित थपिरहेका छन्। आजसम्मको तथ्याङ्क अनुसार नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या करिब 3 लाख पुगेको छ भने 3100 बढीले ज्यान गुमाइसकेका छन्। 2 साता यता दोस्रो लहरको कोरोनाका सङ्क्रमित बढेसँगै सरकारले देशका 24 सहरका विद्यालय वैशाख मसान्तसम्मका लागि बन्द गरेको छ। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, रात्रिकालीन व्यवसायदेखि क्लब, स्विमिङ पुलसम्म बन्द गर्न सरकारले आग्रह गरेको छ। हिन्दूहरूको आराध्य देव पशुपतिनाथको दर्शनमा समेत रोक लगाइएको छ। नेपालको सीमा जोडिएको स्थानमा कोरोना सङ्क्रमितको सङ्ख्या निकै बढेको छ। कतिसम्म भने बाँकीको नेपालगञ्जमा त हप्ता दिनका लागि लकडाउन नै गरिएको छ। यी र यस्ता सीमावर्ती जिल्लामा अस्पतालका बेड बिरामीले भरिन थालेका छन् भने नयाँ बिरामी आए तिनको व्यवस्थापन कसरी गर्ने भन्ने नयाँ चुनौती थपिएको छ। यसरी कोरोनाको महामारीले पुरै नेपाल आक्रान्त बनेको छ। दोस्रो भेरिएन्टको कोरोना भाइरस देखिएसँगै नेपालमा शैक्षिक संस्थाहरू बन्द गरिए। पार्टी प्यालेस, फिल्म हलदेखि रात्रिकालीन व्यवसायसम्म बन्द भए। स्वास्थ्य मन्त्रालयले बारम्बार हात जोडेर काम नपरी घरबाट बाहिर ननिस्किन नागरिकलाई अपिल गरिरहेको छ। यो बेला अस्पतालका बेडहरू भरिएका छन्, तर कतिपय नागरिकमा चेतनाको स्तर यतिसम्म कमी छ कि उनीहरू कोरोना भाइरस केही होइन भने चाहिँ सहरमा डुलिरहेका छन्। न त कुनै कोरोना स्वास्थ्य मापदण्डको पालना गरेको छ र सबैभन्दा लज्जाको कुरो यति बेला देशका राजनीतिक पार्टीहरू एक भएर जनताको स्वास्थ्यका लागि गर्नुपर्ने काममा कोही कसैको अग्रसरता देखिएको छैन।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। वीरगञ्जमा पछिल्लो 2 सातामा 647 कोरोनाका संक्रमित थपिएका छन्। नारायणी अस्पतालको प्रयोगशालामा चैत 27 देखि वैशाख 9 गतेसम्म 14 दिनको अवधिमा गरिएको परीक्षणमा 647 जनामा संक्रमण भेटिएको हो। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा चैत 27 देखि वैशाख 9 गतेसम्म 1339 जनाको परीक्षण गर्दा 647 जनामा संक्रमण भेटिएको हो। दिनहुँ हुँदै आएको परीक्षणमा जाँच गराएका मध्ये आधाभन्दा बढीमा कोरोना संक्रमण भेटिने गरेको छ। बिहिबार राति थप 78 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। नारायणी अस्पतालको प्रयोगशालामा बिहिबार राति 138 जनाको स्वाब नमुना परीक्षण गर्दा 78 जनामा संक्रमण भेटिएको अस्पतालका कोभिड कोअर्डिनेटर डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। 78 संक्रमित मध्ये पर्सा जिल्लाको मात्रै 57 जना छन्। बाराका 18, सर्लाहीका 2, धनुषाका 1 जनामा पनि संक्रमण पुष्टि भएको थियो। वीरगञ्जको नारायणी अस्पतालमा अहिले 31 जना संक्रमित उपचाररत छन्। तीमध्ये 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ भने अन्य अधिकांशलाई अक्सिजन लगाएर राखिएको छ। कोरोनाको दोस्रो लहर सुरु भए यता वीरगञ्जको विभिन्न अस्पतालमा उपचारको क्रममा ज्यान गुमाएका 9 जना कोरोना संक्रमण भेटिएको थियो। वीरगञ्जको नारायणी अस्पतालमा 7 जनाको र नारायणी बयोदा अस्पतालमा 2 जनाको उपचारको क्रममा मृत्यु भएको हो। मृतक 9 जना मध्ये पर्साका 7 तथा 12 र सर्लाहीका 1-1 जना हुन्। बिहिबार मात्रै ज्यान गुमाएका 2 जनामा कोरोना संक्रमणको पुष्टि भएको थियो। कोरोना संक्रमितको संख्या थपिए लगत्तै नेपाल भारतको मुख्य सीमा नाकामा स्थानीय प्रशासनले कडाई समेत गरेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कोभिड-19 का कारण चलचित्र क्षेत्रले भोगिरहेको समस्याबारे सरकार जानकार रहेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 को उद्घाटन गर्दै परराष्ट्र मन्त्री गेवालीले कोभिड-19 को कारण नेपाली चलचित्र क्षेत्रमा परेको प्रभाव कम गर्न विभिन्न ढङ्गले प्रयासहरू भइरहेको बताउनुभयो। सरकारले नेपाली चलचित्रहरूको अन्तर्राष्ट्रियकरण गर्न विदेशमा नेपाल फिल्म फेस्टिभल आयोजना गर्ने विषयमा छलफल गर्ने उहाँले बताउनुभयो। शुक्रबार काठमाडौँ स्थित राष्ट्रिय नाचघरमा नेपाल अफ्रिका फिल्म फेस्टिभल सुरु भएको हो। फेस्टिभल वैशाख 12 गतेसम्म चल्नेछ। नेपाल अफ्रिका फिल्म फेस्टिभलकी निर्देशक मन्जु मिश्रले 54 वटा अफ्रिकी देशहरूको प्रतिनिधित्व फिल्म फेस्टिभल मार्फत गर्न खोजिएको बताउनुभयो। फिल्म फेस्टिभलमा नेपाली फिल्महरू पनि प्रदर्शन गरिने उहाँले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि दूतावासहरूले प्रमाणीकरण नगर्दा युरोपियन मुलुकमा कामदार पठाउन मुस्किल। 2300 भन्दा बढी फाइल प्रमाणीकरण नभएको श्रम सचिवको गुनासो। भूकम्प पछिको पुनर्निर्माणमा 93% सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। पुनर्निर्मित धरहराको शनिबार प्रधानमन्त्रीले उद्घाटन गर्ने। र यातायात व्यवसायी बीच विवाद बढ्दा कैलालीमा यात्रुलाई शास्ति। सवारी साधन सञ्चालनमा एक अर्काको अवरोध। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा युरोपियन मुलुकमा कामदार पठाउन नसकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा बोल्दै गौतमले यस्तो जानकारी दिनुभएको हो। वैदेशिक रोजगारमा रहेका समस्याका सम्बन्धमा भएको छलफलमा सचिव गौतमले माग प्रमाणीकरण गर्ने अधिकार सम्बन्धित मुलुकमा रहेका दूतावासहरूलाई भएको र उनीहरूले समयमै माग प्रमाणीकरण नगरिदिँदा समस्या भएको बताउनुभयो। युरोपका पोल्यान्ड र जर्मनीमा मात्रै 10 लाख भन्दा बढी जनशक्तिको माग आउने सम्भावना रहेको तर दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा कामदार पठाउन नसकिएको बताउनुभयो। वैदेशिक रोजगार ऐनले 5000 भन्दा बढी कामदार भएको ठाउँमा श्रम सहचारीको
व्यवस्था गरी माग प्रमाणीकरण गर्न सकिने व्यवस्था गरेको तर दूतावासहरूले गर्नुपर्ने ठाउँमा प्रमाणीकरण नगरिदिएको बताउनुभयो। त्यसैले समितिले परराष्ट्र मन्त्रालयसँग छलफल गरी आवश्यक निर्देशन दिन सचिव गौतमले माग पनि गर्नुभयो। पछिल्लो समय विभिन्न मुलुकबाट प्रस्ताव आएको 6 महिना भइसक्दा पनि दूतावासहरूले प्रमाणीकरण नगरिदिएको बताउनुभयो। खाडी मुलुकको केसमा पनि त्यस्तै अवस्था रहेको बताउनुभयो। अहिले खाडी मुलुकका लागि 2300 फाइल प्रमाणीकरण नभएर रोकिएको बताउनुभयो। र सहजीकरण र माग प्रमाणीकरणको विषय छ। अब यो विषयमा अलिकति कस्तो कुरा छ भन्दाखेरि मका पनि यो धेरै युरोपियन कन्ट्रीहरूमा चाहिँ माग आएको छ तर प्रमाणीकरण चाहिँ नि नभएको अवस्था छ भन्ने हिसाबले मैले मान्य सभाज्यू मार्फत चाहिँ नि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो प्रमाणीकरण विषय हाम्रो श्रम मन्त्रालय भन्दा बाहिर पुगिसकेको अवस्था छ। करिब यो परराष्ट्र मन्त्रालयलाई बोलाएर यो प्रमाणीकरण टाइममा किन हुन सकेन, तपाईँहरूको दूतावासले किन गरेन भन्ने हिसाबले एकचोटि राखिदिनु भए हामी आभारी हुन्छौँ। किनभने यो कस्तो हो भने श्रम सहचारी केही अहिले चाहिँ कृष्णजीले पनि थप्नु होला, उहाँ श्रम सहचारी पनि भएर जानुभएको, त्यहाँको चाहिँ अनुभव पनि छ उहाँलाई। त्यसैले अहिले प्रमाणीकरण माग प्रमाणीकरण बिना यहाँ मान्छे पठाउन नसक्ने। अब यो चाहिँ नि युरोपमा माग आएको छ, हामीसँग जनशक्ति छैन, हामी प्रमाणीकरण गर्न सक्दैनौँ, भेरिफिकेसन गर्न सक्दैनौँ भन्ने दूतावासको भनाइ। अब त्यो कार्यक्षेत्र सबै दूतावासलाई दिइसकेपछि अब हामीलाई श्रम युनिट खोल्न नदिने दूतावासले अर्को चाहिँ नि युनिट आउँछ भन्ने हिसाबले कि श्रम सहचारी कार्यालय हामी चाहिँ ऐनले वैदेशिक रोजगार ऐनले नै प्रश्न के भनेको छ भन्दाखेरि 5000 भन्दा बढी कामदार भएको ठाउँमा चाहिँ नि श्रम सहचारीको व्यवस्था गर्न सकिनेछ भन्ने प्रश्न ऐनमै कानुनी व्यवस्था छ। यदि म चाहिँ मान्य सभाज्यू मार्फत सम्पूर्ण मान्यज्यूहरूलाई के अनुरोध गर्छु भन्दाखेरि होइन भने हामीलाई छुट्टै म्यान्डेट चाहिँ नि श्रम सहचारीको कार्यालय खोल्नका लागि चाहिँ नि निर्देशन पनि आवश्यक छ भन्ने लाग्छ मलाई। माग प्रमाणीकरणका लागि श्रम मन्त्रालयले छुट्टै युनिट बनाएर काम गर्न प्रस्ताव गर्दा दूतावासहरूले नदिएको गुनासो समेत सचिव गौतमले गर्नुभयो। श्रम सम्बन्धी विषय श्रम मन्त्रालयको हो भनिने तर माग प्रमाणीकरण गर्ने अधिकार दूतावासहरूमा रहँदा समस्या आएको पनि प्रश्न पार्नुभयो। यस्तै पछिल्लो समय कतार पुलिसमा कामदारका लागि प्रस्ताव आएको तर केही कानुनी जटिलताका कारण निर्णय नलिएको बताउनुभयो। यस सम्बन्धमा परराष्ट्र मन्त्रालयबाट जटिल प्रकृतिको विषय भएकोले सरकारवालाहरूसँग छलफल गरेर मात्रै निर्णय लिन सुझाव आएको पनि बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% उपलब्धि भएको जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी 2072 साल वैशाख 12 गतेको भूकम्पबाट क्षति भएका निजी आवास क्षेत्रको पुनर्निर्माणको प्रगति उच्च रहेको बताएका हुन्। एक रिपोर्ट। 2072 साल वैशाख 12 को भूकम्पपछि अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राही मध्ये 93%ले घर पुनर्निर्माण गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। पुनर्निर्माण गरिएका आवास संख्या 7,53,104 रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले बताए। यस्तै पहिलो किस्ता वितरण 79.86%, दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको पनि उहाँले बताउनुभयो। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने पनि बताउनुभयो। निजी आवास पुनर्निर्माणका क्रममा प्राप्त भएका 6,34,993 गुनासाहरूको सम्बोधन गरिएको पनि बताउनुभयो। कोभिड-19 का कारण सिर्जित जोखिमहरूको व्यवस्थापन गर्दै हामीले पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेका छौँ। पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% को उपलब्धि प्राप्त भएको छ। अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राहीहरूमध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको सङ्ख्या 7,53,104 अर्थात् झन्डै 93% पुगेको छ। पहिलो किस्ता वितरण 79.86%,
दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको छ। भूकम्पपछि 279वटा असुरक्षित स्थानमा रहेका 4720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गाको व्यवस्था मिलाउने र 12788 भूमिविहीन लाभग्राहीलाई जग्गा व्यवस्थापनसहित घर निर्माण गर्ने वातावरण सृजना भइरहेको पनि बताउनुभयो। क्षतिग्रस्त 920 सम्पदामध्ये 493वटाको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 288वटा पुनर्निर्माण भइरहेका छन्। रानीपोखरीको पुनर्निर्माण सम्पन्न भई राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन भइसकेको र धरहराको वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन गरिने पनि सिइओ ग्यावालीले बताउनुभयो। भूकम्पपछि 279वटा असुरक्षित स्थानमा रहेका 4720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको छ भने 12788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थासहित घर निर्माण गर्ने वातावरण सृजना गरिएको छ। क्षतिग्रस्त 920 सम्पदामध्ये 493वटाको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 288वटा पुनर्निर्माण भइरहेका छन्। सिंहदरबारको उत्तर, दक्षिण र पूर्वी भागको पुनर्निर्माण सम्पन्न भई गत वर्षदेखि सञ्चालनमा आइसकेको छ। केशर महल, बबर महल, बाल मन्दिर, नारायणहिटी सङ्ग्रहालय क्षेत्रमा रहेको रणोद्दीप दरबार लगायतका पुरातात्विक महत्त्वका दरबारहरूको जीर्णोद्धार गर्ने कार्य जारी रहेको सिइओ ग्यावालीले बताउनुभयो। क्षति भई मर्मत गर्नुपर्ने 402 गुम्बा मध्ये 294वटा सम्पन्न भइसकेका छन्। पुनर्निर्माण गर्नुपर्ने 895 मध्ये 100 भन्दा पुराना र 2000 वर्ग फिट भन्दा बढी प्लेफ्ट एरिया भएका र 264वटा गुम्बा मध्ये 36वटा र 100 वर्षभन्दा कम र 2000 वर्ग फिट भन्दा मुनिका 631 गुम्बा मध्ये 101वटाको पुनर्निर्माण कार्य अगाडि बढिसकेको छ। भूकम्पबाट क्षतिग्रस्त कुल 7553 विद्यालयमध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ। बाँकी 17% विद्यालय पुनर्निर्माणको चरणमा छन्। यस्तै 1197 स्वास्थ्य संस्थामध्ये 698को पुनर्निर्माण सम्पन्न भएको र 296को पुनर्निर्माण जारी छ। कुल 415 सरकारी भवनमध्ये 90%को पुनर्निर्माण सम्पन्न भइसकेको छ। सुरक्षा निकायका 216 संरचनामध्ये 214को पुनर्निर्माण सम्पन्न भइसकेको छ। त्यसबाहेक सडकतर्फ 762 किलोमिटर पुनर्निर्माण गर्नुपर्नेमा 525 किलोमिटर पुनर्निर्माण सम्पन्न भएको सिइओ ग्यावालीले बताउनुभयो। राष्ट्रको मुख्य प्रशासनिक भवन सिंहदरबारको उत्तर, दक्षिण र पूर्वी भागको गत फागुन 3 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्चालन सुरु भएको छ। केशर महल, बबर महल, बाल मन्दिर, नारायणहिटी सङ्ग्रहालय क्षेत्रमा रहेको रणोद्दीप दरबार लगायतका पुरातात्विक महत्त्वका दरबारहरूको जीर्णोद्धार जारी छ। पुनर्निर्माणका लागि दाता सम्मेलन मार्फत छिमेकी मुलुकहरू तथा मित्र राष्ट्र तथा गैर सरकारी संस्थाहरूबाट प्रतिबद्धता प्राप्त भएको 4 खर्ब 10 अर्ब रुपैयाँमध्ये 67 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको र भारतीय एक्जिम बैङ्कतर्फको 49 अर्ब रुपैयाँ, नेपाल सरकारतर्फ स्रोतान्तर भएको वास्तविक प्रतिबद्धता 2 खर्ब 94 अर्ब रुपैयाँ मात्र भएको सिइओ ग्यावालीले स्पष्ट पार्नुभयो। यसमध्ये 243 अर्ब रुपैयाँका लागि सम्झौता भई करिब 72 अर्ब रुपैयाँ परिचालन भएको बताउनुभयो। गैर सरकारी संस्थाहरूसँग करिब 90 अर्ब रुपैयाँ परिचालनका लागि सम्झौता भई करिब 72 अर्ब रुपैयाँ परिचालन भएको छ। पुनर्निर्माणमा हामीलाई हाम्रा छिमेकी तथा मित्र राष्ट्रहरूबाट ठूलो मद्दत मिलेको छ। दाता सम्मेलनमा प्रतिबद्धता गरिएको 410 अर्ब रुपैयाँ मध्ये 67 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको र भारतीय एक्जिम बैङ्कतर्फको 49 अर्ब रुपैयाँ नेपाल सरकारतर्फ स्रोतान्तर भएको हुँदा वास्तविक प्रतिबद्धता रकम 294 अर्ब रुपैयाँ मात्र रहेको छ। यसमध्ये 243 अर्ब रुपैयाँका लागि सम्झौता भई स्रोत सुनिश्चितता भएको छ। यो अवधिमा भत्केका संरचनाहरू मात्र पुनर्निर्माण भएका छैनन्। पुनर्निर्माण अभियानले महत्त्वपूर्ण गुणात्मक परिवर्तन समेत ल्याएको सिइओ ग्यावालीले बताउनुभयो। करिब 40 करोड 75 लाख कार्यदिन बराबरको रोजगारी सृजना भएको पनि बताउनुभयो। त्यसबाहेक सिमेन्ट, इँटा, छड, जस्तापाता, क्रसर एवं काठ लगायतका उद्योगहरूको प्रबन्धनमा टेवा पुगेको पनि बताउनुभयो। भूकम्प र त्यसपछिको पराकम्पबाट भएको क्षतिको पुनर्निर्माण र
पुनर्स्थापनाको मूल उद्देश्यसहित 2072 पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन भएको थियो। प्राधिकरण स्थापना भएको 64 महिना पुगेको छ। यो अवधिमा विपदलाई अवसरका रूपमा उपयोग गरी भूकम्प प्रभावित 32 जिल्लामा निजी आवास, शैक्षिक तथा स्वास्थ्य संस्था एवं पुरातात्विक सम्पदा सहित ठूलो संख्यामा क्षतिग्रस्त संरचनालाई भूकम्प प्रतिरोधी ढङ्गले पुनर्निर्माण गर्ने काम भइरहेको प्राधिकरणले बताएको छ। विनाशकारी भूकम्पले ध्वस्त भएको ऐतिहासिक महत्त्वको धरहरा पुनर्निर्माणको काम करिब सम्पन्न भएको छ। धरहराको स्तम्भ निर्माण सम्पन्न भएको छ भने भोलि औपचारिक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। स्तम्भ निर्माण भए पनि अन्य संरचनाको निर्माण कार्य जारी छ। निरा राणा भाटको रिपोर्ट। ऐतिहासिक धरहराको पुनर्निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहराको पुनर्निर्माण सम्पन्न गरेको जनाएको छ। अहिले स्तम्भ निर्माण भइसकेको छ भने अन्य बाँकी संरचना पनि चाँडै सक्ने गरी काम भइरहेको प्राधिकरणले जनाएको छ। हामीले सधैँभरि बुझेको धरहरा 7 रोपनी क्षेत्रफलमा फैलिएको अहिलेको धरहरा र सुन्दरा क्षेत्र हो। त्यो बाहेकको चाहिँ अहिले पछाडि चाहिँ एक्सटेन्सन गरेको भनेको बृहत्तर रूपमा चाहिँ धरहराको एक्सटेन्सनको काम गरे। जनताको चाहिँ अपेक्षा के रह्यो भन्दाखेरि यसलाई चाँडोभन्दा चाँडो पहिला धरहरा बनाइहाल्नु पर्यो। त्यसैले हामीले कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्दाखेरि पनि ठेक्का दिँदाखेरि पनि के गर्यो भन्दाखेरि धरहरालाई पहिलो चरणमा सम्पन्न गर्नुपर्ने, त्यसै अरू क्षेत्रको चाहिँ त्यस पछाडिको चरणमा सम्पन्न गर्नुपर्ने भनेर हामीले स्लाइसिङ कन्ट्र्याक्ट भन्छ त्यो ढङ्गको कन्ट्र्याक्ट म्यानेजमेन्ट गरेर काम अगाडि बढाएको थियौँ। त्यही अनुसार अहिले धरहराको काम चाहिँ सम्पन्न भएको हो। धरहराको शनिबार औपचारिक कार्यक्रमका बीच उद्घाटन हुँदैछ। यसअघि 2075 साल पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक धरहरा पुनर्निर्माणको शिलान्यास गरेका थिए। धरहराको प्रधानमन्त्री ओलीले नै उद्घाटन गर्ने तय भएको प्राधिकरणले जनाएको छ। कोरोना कहरसँगै विभिन्न कारणले निर्धारित समयमा निर्माण सम्पन्न नभएको धरहराको म्याद थप गर्दै निर्माणको अन्तिम अवस्थामा पुगेको छ। मलाई अत्यन्त खुसी लागिरहेको छ। वास्तवमा हाम्रो अत्यन्त पीडादायी अवस्था 72 साल वैशाख 12 गतेको जुन पीडादायी स्थिति थियो त्यो स्थितिबाट हाम्रो मुलुक बाहिर निस्कने अवस्था छ। जनताहरूले चाहिँ नेपाल हैटी बन्न सक्छ, यो लथालिङ्ग हुन्छ भनेर चाहिँ जुन खालको चाहिँ पहिला त्यो खालको इस्युहरू आउने गर्थ्यो, अहिले हामी नेपाललाई हैटी होइन नेपाललाई नेपाल बनाउन सफल भएका छौँ। नेपालले चाहिँ संसारको सामु एउटा हामी सक्छौँ भन्ने खालको एउटा चाहिँ सन्देश दिन सकेको अवस्था छ। यो हिसाबले धरहराको चाहिँ यो सम्पन्न हुँदा स्वाभाविक ढङ्गले जसरी अरू सबै खुसी र उमङ्ग देखिएको छ त्यस्तै म पनि खुसी छु। धरहरा पुनर्निर्माणमा भ्याटसहित 3 अर्ब 48 करोड खर्च हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणको समयावधि आउने पुस 10 भित्र धरहराको बाँकी संरचना सम्पन्न गर्ने लक्ष्य छ। कोभिडको महामारी र त्यहाँ निर्माण स्थलको व्यवस्थापन गर्नु, त्यहाँ भइरहेका संरचनाहरू हटाउनलाई अलिकति समय लागेको हुनाले हामीले सोचेअनुसार त्यो निर्माण गर्नमा अलिकति ढिलाइ भयो। तथापि मेजर स्ट्रक्चर धरहरा निर्माण सम्पन्न भएको छ। अन्य संरचनाहरूको निर्माण कार्य जारी छ। तैपनि हामी त्यसको उद्घाटन गर्दैछौँ किनकि 72 सालमा ढलेको संरचना चाहिँ हामीले कम्प्लिटली निर्माण गरिसकेका छौँ। धरहरा निर्माण सम्पन्न भएपछि सर्वसाधारण खुसी छन्। धरहरा एकदम मेरो लागि त धेरै राम्रो छ है, तर सबैको मनमा जान त सक्दैन, तर त्यही पनि जान्छ जस्तो छ। जस्तै मेरो चित्त बुझ्नु भने सारा राष्ट्रको चित्त बुझ्ने कुरा हो। मेरो त साह्रै चित्त बुझ्यो, तर फुटा हान्नु मैले सकिनँ। सबभन्दा हाम्रो देशको जस्तो सौन्दर्य खुम्बा त्यस्तै त्यो खुम्बा त्यो धरहरा बनाउने व्यक्ति। धरहरा आज मैले जुन बाहिरी रूपमाबाट हेरेँ र यो जुन 22 तले जुन धरहरा जुन बनेको छ, अहिले निर्माण सम्पन्न हुँदैछ, त्यो जे राम्रो खुसी लागेको छ। यो छिटो तरिकामा पनि बन्यो। छिटो तरिकामा बनेको अनुसारले तपाईँको भूकम्प रहित छ या छैन त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। कोरोना महामारीका बेला पनि सुरक्षा मापदण्ड अपनाएर पुनर्निर्माणको कामलाई गति दिएको निर्माण कम्पनीले जनाएको छ। 42 रोपनी क्षेत्रफलमा बन्दै गरेको धरहराको संरचना पहिलाको भन्दा चौडा छ। भूकम्पले भत्काएको पुरानो धरहराको बाँकी अंशलाई पनि संरक्षण गरेर राखिनेछ। अब मैले आफ्नै मूल्याङ्कन आफूले गर्न मिल्दैन। आफू जाने बुझेसम्म धरहरा मैले राम्रै बनाएको महसुस गर्छु, किनभने अब यो धरहरा भनेको ऐतिहासिक धरहरा हो। अब पहिलेको तुलनामा यो एकदमै बलियो धरहरा हो। पहिले अब जुन मेटेरियलले बने थियो अहिले त्यो मेटेरियलले होइन, अहिले डन्डी सिमेन्ट कङ्क्रिटले बनेको भएको हुनाले
यो चाहिँ अलिकति त्यो पहिलेको तुलनामा धेरै नै बलियो हो स्ट्रक्चर। अब स्वरूप बाहिरको उस्तै उस्तै हो। स्वरूप चाहिँ हामी 90 सालको अगाडि जुन हाम्रो यो धरहरा थियो त्यही स्वरूपमा हो र भित्र चाहिँ अझै सुविधाजनक 2टा लिफ्ट छ। 10-10 जना 20 जना जाने आउने लिफ्टको व्यवस्था छ। अब भर्याङ पनि व्यवस्था छ र माथि हाम्रो उता माथि घुम्ने एरिया जुन छ त्यसमा ग्लासले पनि घेरिएको छ र सुरक्षाको हिसाबले पनि एकदम कुनै हाम्रो सर्वसाधारणलाई चढ्दा ओर्लिँदा कुनै समस्या नभइकन आनन्द लिएर घुम्न पाइन्छ। अरू संरचना भनेको ट्रिपल बेसमेन्ट हो। ट्रिपल बेसमेन्ट झन्डै 1.5 वर्षपछि साइड क्लियरेन्स भयो। अब त्यसकारणले त्यसलाई अलिकति ढिलो हुने कारण त्यो हो। यतातिर हाम्रो यो टक्सार एरियामा झन्डै 2 वर्षपछि साइड खाली हो। त्यसकारणले यसमा 4 तल्ला एउटा मिन्ट म्युजियमको भवन बन्दैछ। त्यसलाई पनि अब यो असारसम्म हुन त त्यो स्ट्रक्चरहरू पनि स्ट्रक्चर चाहिँ कम्प्लिट हुन्छ। त्यसपछि मेरो समय 6 महिना जति बाँकी रहन्छ। त्यो 6 महिनामा फिनिसिङको काम सक्याउँछु भन्ने मैले आशा लिएको छु। पुरानो कर्मचारी सञ्चय कोषको मूल भवन र टक्सार भवन रहेको स्थान समेटेर बन्न लागेको धरहरा क्षेत्रमा भूकम्प सङ्ग्रहालय रहनेछ भने त्यहाँ पार्किङको सुविधा पनि हुनेछ। सर्वसाधारणका लागि आउने मङ्सिर महिनासम्ममा खुल्ला गरिने विज्ञ राजुमान मानन्दरले बताए। यसको पहिला 63.8 मिटर मात्रै थियो, अहिले झन्डै यो 82 मिटर बढी भइसकेको छ। अनि यसको व्यास पनि पहिला 6.8 मिटर मात्रै थियो, यो 14.2 मिटर छ यसको व्यास पनि। अब पहिला गोलो हुँदै माथि चढ्थ्यो, अब यसमा हरेक तलामा जान सक्ने सुविधाहरू यसमा छ। हरेक तलामा जान सक्ने सुविधाहरू चाहिँ छ। नयाँ बनेको धरहरा झट्ट हेर्दा पुरानो धरहरा जस्तै छ। बाहिरबाट हेर्दा 11 तल्ला नै देखिए पनि नयाँ धरहरा 22 तल्लाको बनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा निरा राणा भाट, काठमाडौँ। बहिर्गमित जनमुक्ति सेना नेपालले आफूहरूलाई लगाइएको अयोग्यको बिल्ला खारेज गर्दै सम्मानयुक्त शब्दसहित राज्यद्वारा सम्मानपत्र र परिचय पत्र दिनुपर्ने माग गरेको छ। बहिर्गमित जनमुक्ति सेना नेपालले गरेको 4औं राष्ट्रिय सम्मेलनको पूर्ण केन्द्रीय कमिटी बैठकको निर्णय सार्वजनिक गर्दै आफूहरूलाई लगाइएको अयोग्यको बिल्ला खारेज गरी राज्यद्वारा सम्मानपत्र र परिचय पत्र वितरण गर्न पर्ने माग राखेको हो। त्यसैगरी तत्कालीन नेकपा माओवादी र नेपाल सरकार बीच भएको हतियार र सेना व्यवस्थापनको अनुगमन सम्झौता अनुरूप तत्कालीन समयका 18 वर्ष मुनिका बाल सेनाहरूलाई पुनर्स्थापनाका लागि आवश्यक र उपयुक्त सहयोग प्रदान गरिन पर्ने पनि माग गरेको छ। बहिर्गमित जनमुक्ति सेनालाई स्वैच्छिक अवकाश लिएका जनमुक्ति सेना सरह आर्थिक प्याकेज दिन पर्ने, जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्न पर्ने, सम्पूर्ण राजनैतिक आन्दोलनका घाइतेहरूलाई औषधि उपचार सहितको दीर्घकालीन व्यवस्था गरिन पर्ने र सम्पूर्ण बहिर्गमित जनमुक्ति सेनाका सदस्य तथा तिनका बालबालिकालाई कम्तीमा कक्षा 12 सम्म निःशुल्क शिक्षाको व्यवस्था गर्न समेत माग गरेका छन्। बहिर्गमित जनमुक्ति सेना नेपालका इन्चार्ज असिम आङ बुहाङ लेम्बोले जनयुद्धकालका नेतृत्व तथा कमान्डरहरूले आफूहरूलाई बेवास्ता गरेको बताउनुभयो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भने जनमुक्ति सेना र आन्दोलनका योद्धाहरूलाई सम्झिएको बताउनुभयो। नेपाल सरकार र बहिर्गमित जनमुक्ति सेना नेपालबीच विभिन्न चरणको वार्तामा भएका सहमतिहरू तत्काल कार्यान्वयन गर्न पनि माग गरिएको छ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसिएल आजिएटाले काठमाडौँको लैनचौर मैदानको निर्माण तथा संरक्षण गर्ने भएको छ। यस आयोजना अन्तर्गत खेल मैदानको संरक्षणसँगै हरित उद्यान पनि बनाइने एनसिएलले जनाएको छ। यो हरित उद्यान काठमाडौँ महानगरपालिका वडा नम्बर 26मा रहेको लैनचौर मैदानमा बनिरहेको एनसिएलले जनाएको छ। उद्यानमा मिनी फुटबल मैदान, बास्केटबल कोर्ट, खुल्ला जिम खाना र बालबालिकाका लागि खेल्ने स्थान लगायतका विशेषताहरू रहनेछन्। एनसिएल र काठमाडौँ महानगरपालिका वडा नम्बर 26ले एनसिएलको व्यावसायिक सामाजिक जिम्मेवारी अन्तर्गत यो हरित उद्यान निर्माण तथा संरक्षणका लागि समझदारी पत्रमा हस्ताक्षर गरिसकेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना संक्रमण दर तीव्र बन्यो। एकै दिन 3,32,500 बढी संक्रमित थपिए, 2,200 बढीको मृत्यु।
र मेस्सीको उत्कृष्ट प्रदर्शनमा बार्सिलोनाको शानदार जित, बार्सा ला लिगाको तेस्रो स्थानमा। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। खनाल नेपाल समूहलाई बाइपास गरेर एमालेको स्थायी कमिटी पुनर्गठन, फ्लोर क्रस गर्ने कर्णालीका 4 जनालाई कारबाही। नेपालमा थप 2559 जनामा कोरोना भाइरसको संक्रमण, अस्पतालका बेड भरि भराउ, संक्रमितलाई आइसियु पाउनै मुस्किल। दूतावासहरूले प्रमाणीकरण नगर्दा युरोपियन मुलुकमा कामदार पठाउन मुस्किल, 2300 भन्दा बढी फाइल प्रमाणीकरण नभएको श्रम सचिवको गुनासो। यातायात व्यवसायी बीच विवाद बढ्दा कैलालीमा यात्रुलाई शास्ति, सवारी साधन सञ्चालनमा व्यवसायीकै अवरोध। र भारतमा कोरोना संक्रमण दर तीव्र, एकै दिन 3,32,000 भन्दा बढीमा संक्रमण, 2200 भन्दा धेरैको मृत्यु। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।